हत्या अभियोग में करीब दुई दशक देखि कारागार में कैद भुगतान गरेका फ्रान्सेली नागरिक जाल सोवराज थुनामुक्त भएका छन्। सर्वोच्चका आदेशपछि उनलाई शुक्रबार काठमाडौँको सुन्दरास्थित केन्द्रीय कारागारको गोलघरबाट कैद मुक्त गरी अत्यागमन विभागले जिम्मा लगाएको छ। अदालतको आदेश अनुसार आवश्यक कानूनी प्रक्रिया सकेर उनलाई पुनः नेपाल आउन नपाउने गरी फ्रान्सलाई प्रत्यन गरिने बताएको छ। त्यस बेलासम्म उनलाई विभागमा राखिनेछ। सोवराजका वकिल गोपाल शिवाकोटीले विभागले दूतावासको पत्र लेख्ने र उनलाई घर फर्काउने जानकारी दिनुभयो। कुनै पनि विदेशीहरूलाई आफ्नै देश पठाउने गरेको र सो व्यवस्था नभएसम्मका लागि जमानीमा छाने प्रचलन भए पनि सोवराजको सुरक्षाका लागि विभाग नै जिम्मेवारी हुने उहाँले बताउनुभयो। अध्यागमन विभागले यहाँको दूतावासलाई पत्र लेख्छ ट्राभल डकुमेन्ट बनाउनको लागि। अब त्यो ड्राफ्ट डकुमेन्ट आउने बित्तिकै उहाँले पठाइदिइहाल्नुहुन्छ। अब आज शुक्रबार भएको हुनाले अब आज यो काम सम्भव होला या नहोला, भोलि र पर्सि बिदा भइहाल्यो। तर अब मेरो विचारमा सोमबारतिर ड्राफ्ट डकुमेन्टको काम भयो भने सोमबार मङ्गलबार उहाँलाई पठाउने काम हुन्छ। नचाहने भन्ने कुरै भएन, नचाहने भन्ने त कुरै भएन। तर हाम्रो अध्यागमन विभागको नियममै के छ भने कुनै पनि विदेशीहरूलाई हामीले अब डिपोर्टेसन गरेर पठाउनु पर्यो, तर टिकटको व्यवस्था नभइन्जेल, जाने व्यवस्था नभइन्जेलसम्म चाहिँ कसैको व्यक्तिगत जमानीमा पनि छोड्ने चलन छ, होइन अरू विदेशीहरूको हकमा। तर त अरू विदेशी भन्दा पनि उहाँ त विशेष विदेशी हुनुभयो, सुरक्षाका कुराहरू छन्, सरकारलाई पनि धेरै कुराहरू छन्। अब हामी त्यो काम गरौँला, हाम्रो त्यो सुविधा दिन सक्थ्यौँ, होटलमा बस्ने, कसैको व्यक्तिगत जमानीमा छोड्ने अथवा अस्पतालमा राख्ने। तर अब उहाँको बारेमा चाहिँ उहाँको स्वास्थ्य, उहाँको उमेर सब कुराले गर्दा त्यस्तै अभियोक्ता निहित विश्वासले सोवराजको सुरक्षा नै अहिलेको मुख्य प्रश्न भएको बताउनुभयो। सोवराजको लामो कानुनी लडाई अब समाप्त भएको उहाँले बताउनुभयो। एक दिन अझै एक्स्ट्रा राख्यो, अहिले पनि कस्टडीमै हो, इमिग्रेसनमा राख्नु भनेको पनि कस्टडी हो, कस्टडी बाहिर नै राख्नुपर्ने हो। नेपाली नागरिकता कसैको राखेर चाहिँ एउटा होटलमा कतै एकोमोडेसन गरेर चाहिँ सिक्योरिटी मेन्टेन गरेर राख्न सकिन्थ्यो। इमिग्रेसन पनि एक किसिमको कस्टडी नै हो। हिजो पनि एक रात अब उसलाई रमाले लायो भनेर एउटा अफवाह फैलाइदिएर चाहिँ उनीहरूले एक दिन एक्स्ट्रा चाहिँ इमिग्रेसनमा राखे, होइन उता कस्टडीमा राखे। है हाम्रो ल भनेको अदालत भनेको एउटा होमल्यान्ड जस्तो नै भएको छ हाम्रो लागि। मैले एउटै कुरा निवेदन गरेँ, यसअघि बुधबार सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान र तिल प्रसाद श्रेष्ठको इजलासको उमेर र स्वास्थ्य स्थितिलाई कारण देखाउँदै उनलाई थुनामुक्त गर्न आदेश दिएको थियो। 19 वर्ष कैद सजाय भोगिसकेका र वृद्ध भएको हुँदा उनले कानूनले दिएको सुरक्षा पाउनु पनि माग गर्दै उनका वकिलले रिट दायर गरेका थिए। अमेरिका र क्यानेडियन नागरिकको हत्यामा उनलाई नेपालमा पक्राउ गरी मुद्दा चलाएको थियो।